आजको अङ्कमा हामीहरूसँग हुनुहुन्छ अनन्त राज लैटेल, संवैधानिक कानुन व्यवसाय मञ्चका निवर्तमान महासचिव, सुप्रिम कोर्ट बार एसोसिएसनका कार्य समिति सदस्य, लेखक, संवैधानिक कानुनका अध्येता हुनुहुन्छ। नेपाल बार एसोसिएसनले यो बहस पैरवीका कामहरू चाहिँ सबै मुल्तवीमा राखेको, आज सञ्चालन नगरेको अवस्था, यो बन्दी प्रत्यक्षीकरणको मुद्दाहरूमा चाहिँ सुनवाई भएको अवस्था, देशभरिको अदालतहरू ठप्प पार्नुको मुख्य उद्देश्य चाहिँ के? मेन कुरा के छ भने न्यायपालिकामा जति पनि विकृति विसङ्गतिहरू छन्, ती विकृति विसङ्गतिहरूले जनताको न्याय पाउने अधिकारमा प्रत्यक्ष असर गर्यो र त्यो विकृति र विसङ्गति झाँगिएर यति यो हदसम्म पुग्यो कि अब न्यायपालिका त्यो विकृति र विसङ्गतिको जड नै उखेलेर नफाल्ने हो भने न्यायालयले जनताको सेवा गर्न नसक्ने भयो। न्यायालय जनताको चाहिँ न्याय पाउने थलो नबनेर भ्रष्टाचार गर्ने थलो, विकृति विसङ्गति गर्ने थलो, बिचौलियाहरूले चाहिँ कमाउने थलोको रूपमा परिणत हुँदै गएको अवस्था भएको हुनाले त्यसलाई जडबाटै उखेलेर फाल्नका लागि यो आन्दोलन भइरहेको अवस्था छ। त्यो आन्दोलनका क्रममा सुरुवातीका दिनमा लगभग अब आजका मितिले भन्ने हो भने लगभग हामी 1 महिनाको अवधि भइसक्यो। 1 महिनादेखि सर्वोच्च अदालतमा सुनवाई ठप्प छ। अब बीचमा केही दिन चाडबाडका दिनहरू परे, बिदाका दिनहरू परे, त्यसलाई कटाउने हो भने लगभग अब 1 महिनाको अवधि हुन आँटिसक्यो। यो अवधिमा सम्मानित सर्वोच्च अदालतमा सुनवाई ठप्प छ। केही बन्दी प्रत्यक्षीकरणका मुद्दाहरू अघि यहाँले सुरुवातीका क्रममा राख्नुभयो, ती बाहेक अन्य मुद्दाहरू अदालतमा मुद्दाको पेशी हुने गर्दछ। 350 देखि 500 को हाराहारीमा पेशी हुने गरेकोमा आजका दिनमा अथवा भनौँ न यो जुन चाहिँ एउटा प्रोटेस्ट भइरहेको छ, यो प्रोटेस्टको अवधिमा दिनको 2टा 4टा बन्दी प्रत्यक्षीकरणका मुद्दा बाहेक अरू सुनवाई ठप्प छ। यसरी कानुन व्यवसायीहरूले, कानुनका रक्षकहरूले, न्यायमूर्तिहरूले नै यो न्याय खोज्ने जनताको बाटोमा यसरी तगारो हाल्नु ठिक हो? अब यहाँले राख्नु भएको प्रश्नलाई म एकदमै सम्मान गर्छु र अब न्यायको तगारो कानुन व्यवसायी अथवा सर्वोच्चका न्यायाधीशहरू बने कि र अब आजका दिनमा त कस्तो भयो भने नेसन वाइड 77 जिल्ला अदालत, उच्च अदालत, विशेष अदालतहरू र न्यायाधिकरणमा समेत पनि यो बन्दी प्रत्यक्षीकरणका मुद्दा बाहेक अन्य मुद्दाहरू, अब न्यायाधिकरणमा त बन्दी प्रत्यक्षीकरणका मुद्दा हुने भएनन्, अदालतहरूमा हुने भए, जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालत तीनै तहका अदालतहरूमा बन्दी प्रत्यक्षीकरणका मुद्दा हुन्छन्। ती बन्दी प्रत्यक्षीकरणका मुद्दा बाहेक नेसन वाइड नै आजका दिनमा चाहिँ नेसन वाइड नै प्रोटेस्ट भएको अवस्था छ र प्रोटेस्ट अब विभिन्न ढङ्गले सबै अदालतहरूमा कानुन व्यवसायीहरूले, नेपाल बार एसोसिएसनका युनिटहरूले चाहिँ गरेको अवस्था छ। इतिहासमा चाहिँ लामो कालखण्डको इतिहास कोतल्ने हो भने यस्ता घटनाहरू अरू मुलुकहरूमा पनि भएको पाइन्छ। कानुन कर्मीहरू, कानुन व्यवसायीहरू आफै पनि आन्दोलित हुनुपर्ने अवस्था आउँदो रहेछ र त्यो आन्दोलनको के हो त त्यसको चाहिँ प्रोटेस्टको एउटा चाहिँ मकसद भन्ने कुरा नै महत्त्वपूर्ण कुरा हो र यो प्रोटेस्टको मकसद चाहिँ के हो त भन्दाखेरिमा सर्वोच्च अदालतमा यहाँले पर्याप्त छलफल भइसकेका छन्, यहाँले पनि थाहा पाउनु भएको छ, बुझ्नु भएको छ, महसुस गर्नु भएको छ। सम्मानित सर्वोच्च अदालतमा 1 वर्ष अगाडि गएको 77 सालको साउनमा एउटा चाहिँ सर्वोच्च अदालतमा माननीय न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा एउटा विकृतिविहीन न्यायपालिका सम्बन्धी अध्ययन समिति गठन भयो। त्यसले 1 वर्ष लगाएर यो वर्ष 78 सालको साउनको 14 गते सम्माननीय प्रधान न्यायाधीशज्यूलाई प्रतिवेदन बुझायो
र त्यो प्रतिवेदनमा विस्तृत रूपमा न्यायपालिकाको आवश्यकता चाहिँ स्ट्रक्चरल रिडिजाइन गर्नुपर्ने अवस्था छ, अदालतलाई स्ट्रक्चरल रिफर्म गर्नुपर्ने अवस्था छ। तर उसले पाएको मेन्डेट अनुसार त्यो समितिले अदालतमा भ्रष्टाचार छ, अनियमितता छ, बिचौलियाहरूको इन्फिल्ट्रेसन छ, बिचौलियाहरूको बिगबिगी छ र ती बिचौलियाहरूले चाहिँ न्याय सम्पादनमा असर गरिरहेका छन् भन्ने कुरा त्यसले औल्यायो। र अर्को महत्त्वपूर्ण के कुरा औल्यायो भने विकृतिविहीन न्यायपालिका सम्बन्धी समितिहरू योभन्दा अगाडि 56 सालदेखि नै गठन हुँदै आए। त्यतिखेर चाहिँ न्यायपालिकामा न्याय सम्पादनका क्रममा बिचौलियाहरूको भूमिका हुन्थ्यो। बिचौलियाहरूले चाहिँ एउटा त्यहाँनिर के कसो गर्थे, लेनदेन गर्थे कि न्यायाधीशहरूलाई घुस खुवाउँथे कि अथवा कसरी प्रभाव पार्थे, त्यो प्रभाव पारेर न्यायमा असर गर्थे, न्यायमा प्रभाव पार्थे भन्ने सम्म त्यतिखेरका प्रतिवेदनहरूले भनेका थिए। त्यतिखेरका प्रतिवेदनहरू श्री हरि अर्याल वरिष्ठ अधिवक्ता सर्वोच्च अदालत बार एसोसिएसनको चाहिँ उहाँ सदस्यको हैसियतले उहाँले अध्ययन गर्नुभयो एउटा, र सम्मानित सर्वोच्च अदालतले नै तत्कालीन सम्माननीय प्रधान न्यायाधीशज्यू अनुप्रा शर्मा र रामप्रसाद श्रेष्ठको कार्यकालमा अर्को एउटा अध्ययन समिति गठन भयो सर्वोच्च अदालतको माननीय न्यायाधीशहरूकै अध्यक्षतामा, र माननीय न्यायाधीश गिरिचन्द्रलाल चाहिँ त्यसको सदस्य हुनुहुन्थ्यो। त्यो समितिले प्रकाश वस्ती लगायतका अरू माननीय न्यायाधीशहरू हुनुहुन्थ्यो। उहाँहरूले अध्ययन गरेर न्यायालयमा चाहिँ भ्रष्टाचार छ है, न्यायालयमा चाहिँ विकृति छ है, न्यायालयमा बिचौलियाहरूले चाहिँ भूमिका खेलिरहेका छन् है भन्ने प्रतिवेदन दियो। त्यतिखेरका प्रतिवेदन र अहिलेको प्रतिवेदनको फरक के भने त्यतिखेरका प्रतिवेदनले न्याय सम्पादनका क्रममा बिचौलियाहरूले प्रभाव पारेर न्याय सम्पादनमा उनीहरूले चाहिँ भूमिका खेलिरहेका छन्, गलत भूमिका निर्वाह गरिरहेका छन्, त्यो गलत भूमिकाका कारण न्याय सम्पादनमा असर परिरहेको छ भन्ने प्रतिवेदन दिएको थियो। र अहिलेको प्रतिवेदनले त थप के भन्यो भने न्यायाधीशहरू नियुक्तिमा पनि बिचौलियाहरूले चाहिँ असर गरेका छन्, राजनीतिक दलका चाहिँ नेताहरूले चाहिँ गलत मान्छेहरू पनि न्यायाधीशको रूपमा नियुक्ति भइरहेका छन्, असक्षम मान्छेहरू न्यायाधीशको रूपमा चाहिँ नियुक्ति भइरहेका छन्, र त्यसमा चाहिँ बिचौलियाहरूको स्वरूपका विषयमा पिउनदेखि प्रधान न्यायाधीशसम्मका व्यक्तिहरू पनि बिचौलियाको भूमिकामा छन् है भनेर उल्याइदियो। ल हेर्नु चाहिँ कति भयावह अवस्था छ। र यहाँ महत्त्वपूर्ण कुरा के छ भने न्यायाधीशको नियुक्तिमा राजनीतिक दलका अथवा शक्ति केन्द्रका मान्छेहरूले जो न्यायपालिकाको क्षेत्रमा योग्यता, क्षमता, इमान्दारिता र राष्ट्रिय जीवनमा महत्त्वपूर्ण भूमिका खेलेका व्यक्ति त्यहाँ जानुपर्नेमा ती भन्दा फरक क्षमताका व्यक्तिहरू, फरक क्षमता भन्नाले घुस खुवाउन सक्ने क्षमता हो कि अथवा चाहिँ प्रभाव पार्न सक्ने क्षमता हो कि के हो थाहा छैन, त्यसमा पनि गलत ढङ्गले चाहिँ नियुक्तिहरू भयो है भन्ने कुरा यो प्रतिवेदनले उल्याइदियो। त्यसकारणले गर्दा यो सम्पूर्ण कुरा उल्याइसकेपछि आजका दिनमा न्यायपालिकामा स्ट्रक्चरल रिफर्म अर्थात् स्ट्रक्चरल रिडिजाइन हुनुपर्ने अवस्था छ। र यो अवस्था भइसकेपछि प्रतिवेदन सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराज्यू समक्ष पेश भइसकेपछि यसको कार्यान्वयनको सन्दर्भमा एउटा चाहिँ जटिल अवस्था परिस्थिति जुन सिर्जना भयो, त्यो अवस्था र परिस्थितिले आजको दिनमा न्यायपालिका यो तरङ्गित अवस्थामा रहेको छ। र अब यो यहाँले भन्नुभएको जस्तो कुन ढङ्गले सुधार अगाडि बढ्ला त्यो भने हामीले पर्खनुको विकल्प छैन। जुन ढङ्गले एउटा चाहिँ कानुन व्यवसायीहरू 20,000 चाहिँ नेपाल बार एसोसिएसनका 20,000 अहिले चाहिँ सदस्य कानुन व्यवसायीहरू सबै बार युनिटहरूको गरेर 20,000 को हाराहारीमा कानुन व्यवसायीहरू छौँ। हामी मध्ये जति आन्दोलनमा छौँ र त्यसमा कानुन व्यवसायी मात्र नभएर सम्मानित सर्वोच्च अदालतका न्यायाधीशहरू, उच्च अदालतका न्यायाधीशहरू, जिल्ला अदालतका न्यायाधीशहरू, उहाँहरूको पनि यसमा चाहिँ सद्भाव छ। उहाँहरू पनि यसमा चाहिँ कुनै न कुनै ढङ्गले तरङ्गित हुनुभएको अवस्था छ। त्यसकारणले गर्दा यसले के रिजल्ट देला भन्ने कुरा चाहिँ
अब यो आन्दोलन पिकमा पुगेको छ, यो उत्कर्षमा पुगेको छ, यो उत्कर्षमा पुगेको आन्दोलन कुन ढङ्गले टुङ्गिन्छ, कुन ढङ्गले सफलता देला, कुन ढङ्गले यो चाहिँ एउटा चाहिँ भनौँ न एउटा परिणाममुखी होला भन्ने कुरा चाहिँ केही समय अझ पुग्न हामीलाई बाँकी छ। त्यसकारणले गर्दा केही समयका लागि सेवाग्राहीहरू, न्यायका अपेक्षित व्यक्तिहरूले, न्यायका आकाङ्क्षीहरूले चाहिँ धैर्य धारण गर्नुपर्ने अवस्था छ। गोर्खाका एकदमै न्यायप्रेमी राजाको नाममा रहेको रामशाह पथमा छ यो न्यायपालिका। यो अलिकति अर्धमूर्छित अवस्थामा छ। अब छेउमा सिंहको गर्जन सुनिने ठाउँ छ। त्यो शेरलाई पनि नियन्त्रण गर्नुपर्ने अवस्था छ। त्यसलाई कानुनी अंकुश लगाएर त्यसलाई निरङ्कुश हुन नदिन पर्ने एउटा प्रमुख दायित्व न्यायपालिकाको छ। फेरि आफै चाहिँ विभाजित घर जस्तो रोगिएको जस्तो देखिएको छ। अब कसरी अगाडि बढ्ने त तपाईहरूको यो आन्दोलनले यसलाई पुनर्जीवन दिन सक्ला त यो न्यायपालिकालाई? देवेन्द्रजी, यसमा यहाँले गम्भीर प्रश्न राख्नुभयो। कुन ढङ्गले अब न्यायपालिका अगाडि बढ्ला, जुन अवस्थामा अहिले चाहिँ भनौँ न एउटा मूर्छित भन्ने शब्द यहाँले प्रयोग गर्नुभयो। मूर्छित नै त नभनौँ, तर यो जुन जागरुक झन संवेदनशील भएर झन जागरुक हुनुपर्ने अवस्थामा पुगेको छ। र न्यायपालिकाको इतिहासका कालखण्डहरूमा विभिन्न कालखण्डहरू हेर्ने हो भने यो अवस्था केही समय अगाडि जस्तो कि हामीले 62-63 पछि पनि पटक पटक न्यायपालिकामा ठुला स्क्यामहरू, ठुला काण्डहरू भएको हामी देख्छौँ। काण्डहरू जस्तो कि रबिन्सन प्रकरण यहाँलाई भलिभान्ति थाहा छ। त्यस्तै गरी चरेस काण्ड, जो चाहिँ परमानन्द झा पछि उपराष्ट्रपति पनि हुनुभयो, उहाँले एकजना चाहिँ यो चाहिँ लागु औषधको व्यापारीलाई छोडिदिएका कारणले भएको तरङ्ग, त्यो पनि यहाँलाई थाहा छ। र पछि जुन महाभियोगका प्रस्तावहरू अगाडि बढे, प्रधान न्यायाधीशहरूको बहिर्गमनको कुरा भयो, प्रधान न्यायाधीशका विरुद्ध आन्दोलनहरू पनि सामाजिक अभियन्ताहरूले गरेको अवस्था पनि देखियो। र अहिले हामी यो मोडमा पुगेका छौँ। यसको अर्थ के छ भने 62-63 पछाडि चाहिँ धेरै यस्ता अवस्थाहरू देखिए। त्योभन्दा अगाडि त थिएन कि भन्ने हो भने नेपाल बार एसोसिएसनको अध्यक्ष रहनु हुँदाखेरि हरिहर दाहाल वरिष्ठ अधिवक्ता, उहाँ तत्कालीन नेपाल बार एसोसिएसनको अध्यक्ष र मोहन प्रसाद शर्मा प्रधान न्यायाधीश भएको अवस्थामा पनि यस्ता प्रश्नहरू उठेका थिए। र इतिहासको कालखण्डमा हेर्दै जाने हो भने त्योभन्दा अगाडि पनि यस्ता घटनाहरू घटेका छन्। र राजनीतिक परिवर्तनका बेलामा अथवा सामाजिक परिवर्तनका बेलामा कानुन व्यवसायहरू कालो कोट लगाएर जब सडकमा उत्रन्छन्, अर्थात् जब कालो कोट लगाएर कानुन व्यवसायहरू इजलास त्यागेर त्योभन्दा अर्को खालको प्रोटेस्टमा निस्कन्छन्, त्यतिखेर केही न केही सङ्केतहरू, केही न केही सूचकहरू देखा पर्ने गर्दछन्। त्यसकारणले गर्दा अब यो कुन ढङ्गले जाला भन्ने कुरा चाहिँ हामी केही दिन कुर्नु पर्ला। तर पनि कानुन व्यवसायहरू, देशका 20,000 कानुन व्यवसायहरू, यसमा हुन त यहाँले देख्नु पनि भयो होला, केही सेतो पट्टी लगाएर, केही कालो पट्टी लगाएर, अर्थात् प्रतीकात्मक रूपमा कसैले आन्दोलनको विरोध गर्ने, कसैले आन्दोलनको समर्थन गर्ने गरेर पनि अगाडि बढेको देखिन्छ। तर पनि अब 20,000 कानुन व्यवसाय भएको ठाउँमा 100-200 यताउता हुनु, फुट्ट रूपमा एउटा चाहिँ भनौँ न अभिव्यक्ति स्वतन्त्रताको उपभोग गर्नु, त्यो अस्वाभाविक होइन। किनभने कानुन व्यवसायीहरू स्वभावैले मुद्दाकै रूपमा पनि कहिले यता र कहिले उता, अथवा चाहिँ एउटा पक्ष एकातिर लाग्ने, अर्को पक्ष अर्कोतिर लाग्ने, त्यो चाहिँ एउटा अस्वाभाविक कुरा होइन। त्यसकारणले गर्दा त्यस्ता कुराहरू भएका हुन सक्छन्। तर त्यसले अब केही न केही समयमा मलाई लाग्छ छोटो अवधिमै कुनै रिजल्ट दिन सक्ने अवस्था छ। र एउटा रिजल्ट चाहिँ अब सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराज्यू
ले अध्यक्षता गर्नुपर्ने फुल कोर्ट उहाँले अध्यक्षता नगरी अन्य न्यायाधीशहरूले अध्यक्षता गरेर नियमावली संशोधन भइकन अब प्रधान न्यायाधीशले मुद्दा तोक्ने जुन चाहिँ एउटा परिपाटी थियो, जुन चाहिँ व्यवस्था थियो, त्यसमा परिवर्तन भइकन अब अहिले राफल सिस्टममा जाने सम्मको काम भइसकेको अवस्था छ। त्यसकारणले गर्दा केही न केही उपलब्धि प्राप्त भइसकेको छ। अब थप उपलब्धि कहिले प्राप्त होला भन्ने कुरा चाहिँ हामीले केही समय कुर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। हो, अब यहाँनिर देवेन्द्रजी एउटा कुरा चाहिँ म भूमिकाको रूपमा राख्छु। जस्तो कि हामी अघि पनि मैले प्रसङ्ग राखेँ, यो ६२-६३ पछाडि अथवा चाहिँ भनौँ न ६२-६३ पछाडि केही घटनाहरू देखिए, ठुला घटनाहरू र हामी ४७ साल पछिको परिवर्तन पछिका केही एउटा चाहिँ भनौँ न बिम्बहरू, प्रजातन्त्रका बिम्बहरू हेर्ने हो भने बिम्ब एउटा साहित्यमा प्रयोग हुन्छ। बिम्बले केही कुरालाई सङ्केत गर्छ। त्यही बिम्बको रूपमा चाहिँ डेमोक्रेसीमा के भयो त भनेर हेर्ने हो भने हाम्रो प्रजातन्त्रका बिम्बहरू ४७ साल पछिका सरकार गठन र विघटनका बिम्बहरू थिए। मैले बिम्बको कुरा राख्दै गर्दा म के भन्दै थिएँ भने ४७ सालपछि हाम्रो प्रजातन्त्रका बिम्बका रूपमा दुईटा प्रधानमन्त्रीहरू बने, सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्द, जो पञ्चायती व्यवस्थाका खम्बाहरू थिए। पछि उनीहरू नै डेमोक्रेसीका चाहिँ एउटा चाहिँ भनौँ न एउटा परिचालकहरू बने के। र यो प्रजातन्त्रको बिम्ब के थियो भन्दाखेरिमा खुमबहादुर खड्का, गोविन्दराज जोशी, जयप्रकाश गुप्ता लगायतका व्यक्तिहरू एउटा बिम्बको रूपमा देखिए। अब त्यस्तै खालको बिम्ब न्यायपालिकामा केही मान्छेहरू देखिए, गोपाल पराजुली लगायतका मान्छेहरू। अब यो अहिले घटनाहरू भइरहेछ, यो एउटा बिम्ब हो जस्तो लाग्छ मलाई। र यो बिम्ब एउटा प्रतीकात्मक एउटा चाहिँ परिस्थितिलाई यसले रिफ्लेक्सन गर्छ। र यो प्रतीकात्मक यसकारण पनि हो कि त्यो गोपाल पराजुलीले चाहेर अथवा चाहिँ अर्को कुनै प्रधान न्यायाधीशले चाहेर, कुनै व्यक्तिले चाहेर होइन। यो हाम्रो जुन सामाजिक संस्कार छ नि, सामाजिक परिवेश, त्यो परिवेशले मान्छेलाई डोर्याउँदै लगेर त्यो हदसम्म पुर्याएको अवस्था देखिन्छ। त्यसकारणले गर्दा कुनै एकजना व्यक्तिलाई दोष दिनुभन्दा पनि यो व्यवस्थाको पराकाष्ठा कहाँसम्म पुग्दो रहेछ भन्ने कुराको एउटा उदाहरण। र अहिले एउटा पराकाष्ठको रूपमा न्यायपालिकामा अघि यहाँले निवेदन गर्नुभयो, यहाँले भन्नुभयो, त्यसमा मेरो निवेदन गराइ के हो त भन्दाखेरिमा मैले थप यहाँको भनाइमा मैले थप मेरो एउटा भनाइमा के मात्रै हो भने कुन पराकाष्ठमा चाहिँ अहिले हामी छौँ भन्ने कुराको एउटा स्पष्ट उदाहरण यो हो कि देशको सर्वोच्च न्यायालय काम गर्न सक्ने अवस्थामा छैन। देशको सर्वोच्च न्यायालयको सर्वोच्च एउटा चाहिँ पदाधिकारी माथि न्यायपालिका सम्बद्ध एउटा चाहिँ निकायले चाहिँ अविश्वास गर्नु परेको अवस्था छ। अविश्वास गर्नुको मतलब चाहिँ फेरि हामीले विभिन्न कालखण्डहरूलाई बाँडेर हेर्नुपर्ने हुन्छ। जस्तो कि यो 3 महिना अगाडि मात्रै असार 28-29 गतेतिर मात्रै हामी जाने हो भने त्यहाँ फेरि अर्कै परिस्थिति थियो। एउटा चाहिँ देवत्वकरण गरिएको अवस्थामा सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा हुनुहुन्थ्यो। अब फेरि बिस्तारै 3 महिनापछि यो परिस्थिति आयो भनिसकेपछि यसका पछाडिका विभिन्न कारणहरू छन्। ती कारणहरू मध्ये पर्याप्त मात्रामा छलफल भइरहेको अवस्था छ, पर्याप्त मात्रामा चर्चा भइसकेको अवस्था छ कि न्यायपालिकाको नेतृत्वमा न्यायपालिकाको जुनसुकै कालखण्डमा पनि नजिकै अब सानो ठुलो आकारको शेर त जहिलेसुकै छ होइन। अब त्यसलाई नियन्त्रण गरेर त्यसलाई एउटा विधिसम्मत तरिकाले सञ्चालन गर्न नसकिएको अवस्था पनि छ, त्यो हाबी भएको अवस्था पनि छ। फेरि न्यायालय, फेरि न्यायपालिका एक किसिमको बार र बेन्चको टसल पनि भइराखेको छ होइन। अब यस्तो अवस्थामा यो संवैधानिक सर्वोच्चता कायम गरेर अगाडि बढ्नको लागि के कस्ता योजनाहरू छन् यहाँका
अब यो आन्दोलनले त्यो किसिमको संवैधानिक सर्वोच्चता हासिल होला, भविष्यका बाटाहरू कतिको चुनौतीपूर्ण देख्नुहुन्छ? यसमा मैले अहिले लामो प्रश्न के पनि गरेँ भन्दाखेरि नेपालमा अस्थिरता एउटा दीर्घ रोगको रूपमा विकास भइसकेको छ। कार्यपालिका 2007 सालदेखि हेर्नुभयो भने कुनै पनि प्रधानमन्त्रीले पूर्ण कार्यकाल सेवा गर्न पाएको छैन, 5 वर्ष शासन गर्न नपाएको अवस्था छ। यहाँ शङ्का के पनि छ भन्दा त्यही अस्थिरताको रोग अब न्यायपालिकामा पनि सर्यो कि? व्यवस्थापिका त्यसरी नै बदनाम छँदैछ, कार्यपालिका बदनाम छँदैछ, थाहै छ, यसमा धेरै बोल्न आवश्यकै भएन। न्यायपालिकालाई पनि त्यसैले गाँच्दै गयो कि? अनि अब यो एउटा अस्थिरताको नयाँ लहर सुरु भयो, यसले प्रधान न्यायाधीश, जुनसुकै प्रधान न्यायाधीश आओस्, उसलाई पनि आफ्नो पूर्ण कार्यकाल पुरा गर्न नदिने सङ्केत पो हो कि भन्ने शङ्का गरिँदैछ। कसरी लिनुभएको छ? निश्चय नै देवेन्द्रजी, अब यहाँले राख्नु भएको कुराका हकमा कसरी हेरौँ भने यो चाहिँ 47 सालको संविधान अन्तर्गत को न्यायपालिकासम्म केही न्यायाधीशहरू बाहेक प्रायःजसो न्यायाधीशहरूको, प्रधान न्यायाधीशहरूको चाहिँ भूमिका कार्यकाल केही लामै समयसम्म थियो। तर 62-63 को चाहिँ आन्दोलनपछि नयाँ बाहिरबाट केही न्यायाधीशहरू पनि नियुक्ति हुनुभयो। उहाँहरू प्रधान न्यायाधीश बनेर रिटायर पनि भइसक्नु भएको अवस्था छ र छोटो कार्यकाल बिताएर धेरै प्रधान न्यायाधीशहरू जानु पनि भयो। उहाँहरू जाँदाखेरि एक खालको सोचाइ के न्यायपालिका क्षेत्रमा विकसित भएको थियो भने, होइन, छोटो प्रधान न्यायाधीशले पनि गर्न सक्दैन रहेछ है। छोटो प्रधान न्यायाधीशले कम्तीमा योजनाहरू बनाउने अनि ती योजनाहरूलाई कार्यान्वयन गर्ने काम गर्न सक्दैन रहेछ, केही न केही लामो कार्यकाल चाहिँ चाहिँदो रहेछ भन्ने त्यतिखेर महसुस भएको थियो। जस्तो अनुप्राज शर्मा, उहाँ 3 महिनामा रिटायर हुनुभयो। त्यसपछिका सबै प्रधान न्यायाधीशहरू जस्तो कि बिनबहादुर रायमाझी नै 7-7.5 महिना मात्रै हुनुभयो। त्यसपछि अरू रामकुमार प्रसाद शाह लगायतका प्रधान न्यायाधीशहरू चाहिँ 1 वर्ष लगभगको अवधिमा चाहिँ रिटायर हुनुभयो। धेरै जसो प्रधान न्यायाधीशहरू 8-9 महिना, 1 वर्ष, 8-9 महिना, 1 वर्षमा चाहिँ रिटायर हुँदाखेरि के सोचिएको थियो भने, होइन, प्रधान न्यायाधीशको कार्यकाल त कम्तीमा 3-4 वर्ष भयो भने मात्रै त्यसले चाहिँ राम्रोसँग काम गर्न सक्छ होला है भन्ने त्यतिखेर सोचिएको थियो। तर 4.5 वर्षको कार्यकाल भएका वर्तमान सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराज्यूको पालामा अहिले लगभग 3 वर्ष, 3.25 वर्ष बित्दै गर्दा यो प्रश्न उठेको छ। अब उहाँका बाँकी 13 महिनाको कार्यकाल अगाडि बढ्न सक्ने कि नसक्ने, अथवा उहाँले 13 महिनाको कार्यकाल अगाडि बढ्न सक्यो भने कसरी काम गर्नु होला लगायतका प्रश्नहरू उठेका छन्। र उहाँले 3 वर्ष, 3.25 वर्षको अवधिमा जति काम गर्नुभयो त्यो काम गर्दाका दौरानमा जे कुराहरू भए, मैले अघि पनि यहाँलाई निवेदन गरेँ, 3 महिना अगाडिसम्म उहाँको देवत्वकरण गरिएको थियो। जस्तो कि उहाँले सुनकाण्डका अभियुक्तहरूलाई कारबाही गर्नुभयो, त्यो अभियुक्तहरूलाई चाहिँ छुटाउने व्यक्तिहरू, न्यायाधीशहरूलाई चाहिँ कारबाही गर्नुभयो र विभिन्न सुधारका कामहरू चाहिँ सुरुवातीका 3 वर्ष अगाडि सुरुवातीका दिनहरूमा देखा परेका थिए। तर जब उहाँले न्यायाधीशहरू नियुक्ति गर्न थाल्नुभयो, त्यहाँबाट चाहिँ 1 वर्ष, उहाँको सुरुको 1 वर्षको कार्यकालमा न्यायाधीशहरू नियुक्त भएनन्। न्यायाधीशहरू नियुक्त नहुँदाखेरि चाहिँ नहुन्जेलसम्म चाहिँ उहाँको कार्यकाल एकदमै बुलन्द ढङ्गले अगाडि बढेको थियो। तर जब उहाँले न्यायाधीश नियुक्ति गर्नुभयो, त्यो न्यायाधीश नियुक्ति चाहिँ प्रधान न्यायाधीशको लागि सबैभन्दा एउटा चाहिँ चुनौतीको विषय रहेछ। किनभने त्यहाँ आफ्ना मान्छे हुन सक्छन्, त्यहाँ सिफारिसका मान्छे हुन सक्छन्, त्यहाँ राजनीतिक दबावका मान्छे हुन सक्छन्। त्यसलाई चाहिँ, त्यस्तो नियुक्तिलाई चाहिँ रेसिस्ट गर्न सक्छ कि सक्दैन प्रधान न्यायाधीशले, त्यो कुरा हेरिँदो रहेछ। र जब उहाँले न्यायाधीशहरू नियुक्ति गर्न थाल्नुभयो र विवादित मान्छेहरू
योग्यता नपुगेका मान्छेहरू, योग्यता नपुगेका भन्नाले म यहाँलाई नेपाल बार एसोसिएसनले नै क्षमता नपुगेका व्यक्तिहरू, कम क्षमता भएका व्यक्तिहरू नियुक्ति भए भनेर अफिसियल्ली सार्वजनिक धारणा, आफ्नो धारणा सार्वजनिक गरेको अवस्था छ। र त्यसका विषयमा उहाँले नेपाल बार एसोसिएसनले चाहिँ त्यतिखेर भनेकै थियो, यी व्यक्तिहरू न्याउ किटान नगरे तापनि सर्वोच्च अदालतमा, उच्च अदालतमा पनि योग्यता नपुगेका व्यक्तिहरू चाहिँ, कम योग्यता भएका व्यक्तिहरू चाहिँ न्यायाधीश छन् है भनेर नेपाल बार एसोसिएसनले आधिकारिक रूपमा चाहिँ आफ्नो धारणा सार्वजनिक गरेको अवस्था छ। त्यसकारणले गर्दा जब प्रधान न्यायाधीशका 3-4 मेन फङ्सन हुन्छ। एउटा न्याय सम्पादनको नेतृत्व गर्ने, अर्को समग्र न्यायपालिकाको नेतृत्व गर्ने, तेस्रो न्यायाधीशहरू नियुक्ति गर्ने र चौथो चाहिँ संवैधानिक परिषदको सदस्यका हैसियतले देशको ओभरअल नियुक्तिहरूमा, संवैधानिक टप अपोइन्टमेन्ट्सहरूमा चाहिँ उहाँको रोल के हुन्छ भन्ने कुराका आधारमा चाहिँ प्रधान न्यायाधीशको चाहिँ व्यक्तित्व, उहाँको चाहिँ योगदान, उहाँको चाहिँ कामलाई मूल्याङ्कन गर्ने गरिन्छ। र अब त्यसै विषयमा जुन अब प्रतिवेदन अघि मैले यहाँलाई उद्धृत गरेँ, हरिकृष्ण कार्की श्रीमान सम्मानित सर्वोच्च अदालतका माननीय न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको जुन चाहिँ समिति हो, त्यो समितिले यी सम्पूर्ण कुराहरूलाई लिपिबद्ध गरिदियो र त्यो कुरा चाहिँ बाहिर आयो। बाहिर आइसकेपछि यो प्रश्नहरू उठेको अवस्था छ र फेरि पनि मैले यहाँलाई दोहोर्याएँ कि 3 महिना अगाडिसम्म देवत्वकरण गरिएका सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराज्यू को साडू दाईले चाहिँ जब मन्त्री परिषदमा एउटा मन्त्रीको रूपमा भाग पाएको कुरा बाहिर आयो, त्यसपछि यो सम्पूर्ण कुराहरू छरपष्ट भएको अवस्था छ। र संवैधानिक परिषदमा परिषदको सदस्यका हैसियतले संवैधानिक अङ्गहरूमा भएका नियुक्तिहरूमा प्रधान न्यायाधीशको कोटाबाट केही व्यक्तिहरूले नियुक्ति पाए, ती नियुक्तिका विषयहरूलाई समेत लिएर चाहिँ कार्यकारीमा अथवा चाहिँ राज्यका अरू निकायहरूमा प्रधान न्यायाधीशले भाग खोजेको भन्ने कुरा लिएको छ। र त्यसरी भाग लिँदा प्रधान न्यायाधीश चाहिँ इन्डिपेन्डेन्ट हुन नसकेको, स्वतन्त्र हुन नसकेको भन्ने ढङ्गले प्रश्नहरू उठेका छन्। र यी प्रश्न का सन्दर्भमा सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराज्यूले नै पनि आफ्नो टेलिभिजन अन्तर्वार्ताबाट, पत्रिकाहरूमा दिएको अन्तर्वार्ताबाट आफ्नो कुराहरू राख्नु भएको त छ, तर त्यो कुरालाई न्यायिक समुदायले विश्वस्त भएर उहाँलाई विश्वास गर्न सकेको अवस्था छैन। यो जुन अयोग्य न्यायाधीशहरूको नियुक्तिको कुरा भयो, अनि यो कार्यपालिकासँगको हजुर, एक किसिमको कारोबारी किसिमको सम्बन्धका आक्षेपहरू लागेका छन्। यो कतै एउटा मुख्य कारण कतै यो संसदीय सुनुवाई मार्फत कार्यपालिका न्यायपालिकाको कार्यक्षेत्रभित्र छिरेर त यो सबै भएको एउटा कारण यो त होइन कतै? अब देवेन्द्रजी यसमा सैद्धान्तिक एउटा चाहिँ भनौँ न एउटा पोलिसीगत कुरालाई त्यसले कति चाहिँ असर गर्यो भन्ने कुराको अध्ययन पनि न्यायपालिकाको सुधारका क्षेत्रमा गम्भीर ढङ्गले गर्न आवश्यक छ। अघि मैले यहाँलाई निवेदन गरेँ, एउटा बिम्बको रूपमा चाहिँ यो देखा परेको छ भनेर पनि मैले यहाँलाई भने। अब अमेरिकामा त्यही व्यवस्थाले राम्रोसँग काम गरिरहेको छ, त्यही राम्रोसँग काम गरेको व्यवस्था हामीले पार्लियामेन्ट्री कन्फर्मेसन हियरिङ यहाँ ल्याउँदा यति विवादास्पद भयो। अब हुँदा हुँदा अमेरिकामा राष्ट्रपति नै प्रधान न्यायाधीश भएको अवस्था पनि देखियो। राष्ट्रपति भइसकेको व्यक्ति प्रधान न्यायाधीश भएको अवस्था देखियो। अब यो कुरा मैले मेरो आर्टिकलमा पनि लेखेँ, मैले अन्तर्वार्ताका क्रममा पनि भनिरहेको छु, यहाँ समक्ष पनि म दोहोर्याउन चाहन्छु। आजभन्दा ठिक 100 वर्ष अगाडि अमेरिकाको 10औं प्रधान न्यायाधीश विलियम एडवर्ड चाहिँ प्रधान न्यायाधीश हुनुभयो, 10औं प्रधान न्यायाधीश। र उहाँ प्रधान न्यायाधीश चाहिँ पछि हुनुभयो
त्योभन्दा अगाडि उहाँ 27औं राष्ट्रपति हुनुभएको रहेछ। हाम्रा पनि लगभग हेर्नुहोस् है। लगभग खिलराज रेग्मीज्यू पनि त्यस्तै त्यस्तै रेकर्ड होल्डर हो कि क्या हो? अब त्यो चाहिँ त उहाँ प्रधान न्यायाधीश भएर राष्ट्रपति हुनुभयो। उहाँ चाहिँ राष्ट्रपति भएर प्रधान न्यायाधीश भएर राष्ट्रपति हुनुभयो। अनि खिलराज रेग्मी चाहिँ प्रधान न्यायाधीश भएर प्रधानमन्त्री हुनुभयो। एकैचोटि हुनुभयो, उहाँ चाहिँ फरक फरक समयमा फरक फरक भूमिका खेल्नुभयो होइन त हजुर, त्यस कारणले अमेरिकामा। गर्दा अब यहाँनिर के हुँदो रहेछ भने मैले चाहिँ जुन उदाहरण अमेरिकी 27औं राष्ट्रपति 10औं प्रधान न्यायाधीशको दिइराखेको छु, त्यसरी पनि काम त गर्न सकिँदो रहेछ नि त, इमान्दारिता हुने हो भने, नियत सफा हुनु पर्यो। अथवा सफा हुनु पर्यो। त्यस कारणले गर्दा भूमिका जहाँ बसेर पनि गर्न नसकिने होइन रहेछ। तर त्यो भूमिका गर्दाखेरि त्यो भूमिका गर्दा अन्य कुराले प्रभाव पार्न सक्ने कि नसक्ने, अन्य मलाइजामा लाग्न सक्ने व्यक्ति हो भने त्यस्तो हुन नसक्ने भन्ने कुरा चाहिँ यसले चाहिँ पुष्टि भइरहेको अवस्था छ। त्यस कारणले गर्दा मैले यहाँनिर राख्न खोजेको देवेन्द्रजी के त भन्दाखेरिमा जुन मैले उदाहरण दिएँ 27औं राष्ट्रपति 10औं प्रधान न्यायाधीशको रूपमा जुन चाहिँ ढङ्गले चाहिँ अमेरिकामा अभ्यास भयो त्यही ढङ्गको यहाँ हुन्छ भन्ने पनि होइन रहेछ। अथवा अब हामी पार्लियामेन्ट्री हियरिङको एउटा जुन कन्फर्मेसन हियरिङको व्यवस्था ल्यायौँ, अब हुँदा हुँदा एकचोटि हामीले अभ्यास गर्नुपर्ने अवस्था यो पो आइरहेको छ कि बाहिरबाटै सिधै प्रधान न्यायाधीश अपोइन्ट गर्ने, सिधै प्रधान न्यायाधीशको नियुक्ति गर्ने र इमान्दार प्रधान न्यायाधीशको नियुक्ति गरियो भने न्याय प्रशासन सम्पूर्ण पनि उहाँको मातहतमा स्मुथली अगाडि बढ्न सक्ने र मातहतका नियुक्तिहरू पनि स्मुथली अगाडि चाहिँ बढ्न सक्ने, मातहतका नियुक्तिहरू न्यायाधीशका नियुक्तिहरू पनि हो कि भन्ने पनि एक ढङ्गले अब सोच्नुपर्ने अवस्था छ। किनभने अहिलेको सर्वोच्च अदालत त कस्तो भइदियो भने हरेक वर्ष प्रधान न्यायाधीश रिटायर हुने, हरेक वर्ष प्रधान न्यायाधीश पूर्व प्रधान न्यायाधीशलाई चाहिँ सुविधाहरू दिँदै जानुपर्ने, पूर्व प्रधान न्यायाधीश नियुक्तिको कारखाना जस्तो भयो के हाम्रो सम्मानित सर्वोच्च अदालत। अमेरिकामा अहिले जम्मा 17औं प्रधान न्यायाधीश 250 वर्षको इतिहासमा 17औं प्रधान न्यायाधीश चलिरहेको अवस्था छ। यहाँ हामी भने 60-70 वर्षको इतिहास भएको छैन, 28-29औं प्रधान न्यायाधीशहरू चाहिँ उत्पादन भइसकेको अवस्था छ। त्यस कारणले गर्दा यो नियुक्ति प्रणाली यो चाहिँ अहिले जुन चाहिँ हामीसँग भएको अघि सुरुवातीका क्रममा पनि मैले यहाँलाई निवेदन गरेँ, अब न्यायपालिकालाई स्ट्रक्चरल रिफर्म, स्ट्रक्चरल रिडिजाइन नगरिकन अगाडि बढ्न सक्ने अवस्था छैन। त्यस अन्तर्गत न्यायाधीशको नियुक्ति र त्यस अन्तर्गत अब न्यायाधीशहरूको नियुक्तिमा पनि अब प्रधान न्यायाधीश डाइरेक्ट अपोइन्ट गर्न सक्ने अवस्था र न्यायाधीशहरूको नियुक्ति चाहिँ कुन ढङ्गले हुने, कम्पिटिसनको माध्यमबाट हुने कि अथवा संसारका विभिन्न मुलुकहरूमा चुनावको प्रोसेसबाट पनि न्यायाधीशहरू नियुक्ति हुन्छ। जस्तो बारको इलेक्सन भने जस्तै जजेज अपोइन्टमेन्ट पनि इलेक्सनको प्रोसेसबाट हुने गरेको छ। अब त्यो अभ्यास पो ल्याउनु पर्ने हो, किनभने आफ्नो क्षेत्रबाट मस्ट करप्ट अथवा चाहिँ मस्ट एउटा चाहिँ नेगेटिभ लिस्टको मान्छे नियुक्ति गर्छ भने पनि उसको इलेक्सनको प्रोसेसलाई दिने, अथवा मस्ट इलिजिबल मस्ट तपाईँको चाहिँ क्वालिफाइड मान्छे नियुक्ति गर्छ भने पनि त्यही प्रोसेसलाई दिने अथवा परीक्षाको प्रोसेसलाई दिने, यो बाटो नअपनाउने हो। र टीका लगाएर नेताको व्यक्ति, शक्ति केन्द्रको व्यक्ति अथवा चाहिँ अन्य मलाइजा गरेर आउन सक्ने व्यक्तिका माध्यमबाट अबको न्यायपालिका अगाडि बढ्न सक्ने अवस्था छैन। यसलाई स्ट्रक्चरल रिफर्म, स्ट्रक्चरल रिडिजाइन नगरिकन अब यो न्यायपालिका डुङडुङती गनाइसक्यो के देवेन्द्रजी, डुङडुङती गनाइसकेको यहाँले पत्र पत्रिकामा आएका समाचारका आधारमा र जति पनि स्क्यान्डलहरू सर्वोच्च अदालतमा, जिल्ला अदालतमा, उच्च अदालतमा विभिन्न ढङ्गले प्रश्नहरू उठिरहेका छन्, त्यो सबै प्रश्नहरू हेर्ने हो भने यो न्यायपालिकाले अब जनताको सेवा गर्न सक्दैन, त्यतिखेरसम्म सक्दैन जतिखेरसम्म यसको रिस्ट्रक्चरल डिजाइन, रिस्ट्रक्चरल तपाईँको चाहिँ रिडिजाइन गरिँदैन। तपाईँहरूको यो आन्दोलन पनि त्यही सुधारतर्फ नै केन्द्रित होला, त्यो एउटा
आदर्श न्यायपालिका बनाउने कुनै अब सपना बोकेर हिँड्नु भएको होला तपाईँहरू पनि। अब यो मैले पढेको कति मैले मेरो सम्झनामा कति छ, यो चाहिँ संयुक्त राज्य अमेरिकामा प्रधान न्यायाधीश नियुक्त भइसकेपछि इम्पिचमेन्ट आदि इत्यादिबाट बाहिरिएन भने उक्त प्रधान न्यायाधीश चाहिँ लाइफ लङ प्रधान न्यायाधीश हो भन्ने पढेको हो मैले। अब कति सही कति गलत पढे त्यो भयो। तर अब यो एक किसिमले अझै पनि एउटा निर्णायक स्थानमा हुनुहुन्छ प्रधान न्यायाधीश। यो सबै जुन अस्थिरता छ त्यसलाई उहाँको एक कदमले पनि अन्त्य गर्ने बाटोतर्फ लैजाने परिस्थिति छ होइन। प्रधान न्यायाधीश ज्यूको हातमा छ त्यो होइन। भनेपछि के सुझाव दिनुहुन्छ उहाँलाई? यो डेडलक, यो सङ्कट अन्त्य गरेर न्यायपालिकाको छवि सुधार गर्ने, यो व्यवस्थाको खस्किँदो छवि सुधार गर्नको लागि प्रधान न्यायाधीशले अहिले के गर्न सक्नुहुन्छ? के सुझाव दिनुहुन्छ? अब यहाँनिर के देखिन्छ भने देवेन्द्रजी, उहाँले के गर्नु होला भन्ने कुरा त उहाँले नै सोच्नु भएको होला। अब यहाँनिर प्रश्न के उठ्यो भने सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराज्यू ले सायद उहाँ र उहाँका सहकर्मी न्यायाधीशहरू फर्स्ट एमङ द इक्वेल्स भन्छ 20 जना हुनुहुन्छ अहिले। सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराज्यू र समेत 20 जना न्यायाधीश हुनुहुन्छ। एउटा पद खाली छ। 21औं जनामा 20 जना हुनुहुन्छ। 20 जनामा 19 जना एकातिर, उहाँ एकातिर भएको अवस्था छ। अब यो एउटा अचम्मको कुरा छ कि उहाँले आफैले नियुक्ति गरेका जुनियर जजहरू समेतले पनि उहाँको साथ छोडेका छन् अथवा उहाँसँग छैन। अथवा भनौँ न त्यो परिस्थिति कसरी बन्यो होला, यो अचम्म लाग्ने कुरा छ। त्यसकारणले गर्दा प्रधान न्यायाधीश ठिक कि अरू 19 जना ठिक भन्ने प्रश्न अहिले उठिसकेको अवस्था छ। अब दुईटै गलत पक्कै होइन होला। दुईटा मध्ये एउटा पक्ष सही हुन सक्छ कि, अथवा यो बाहिर प्रचार के पनि भइरहेको छ भने बार र प्रधान न्यायाधीश बीच चाहिँ भागवण्डा नमिलेर भएको भन्ने कुरा पनि बाहिर प्रचारमा आइरहेको छ। यदि त्यस्तो हो भने न्यायाधीश बीच चाहिँ किन के विवाद भएछ त? त्यसकारणले गर्दा को चाहिँ ठिक को चाहिँ गलत भन्ने कुरा भन्दा पनि यो सबै कुरालाई स्मुथली अगाडि बढ्ने वातावरण बनेको थियो। बीचमा कमी कमजोरीहरू भएका थिएनन् भने यो कुरा यो हदसम्म अब अहिले एकै ठाउँमा बसेर अगाडि बढ्न सक्ने अवस्था छैन। यो परिस्थिति धेरै नै गिजोलिसकेको अवस्था छ। भन्नुको मतलब अब फेरि एकै ठाउँमा बसेर अगाडि बढ्न सक्छ कि सक्दैन भन्ने पनि एउटा गम्भीर प्रश्न छ। सायद अब एकै ठाउँमा बसेर अगाडि बढ्न सक्दैन होला। र सम्माननीय प्रधान न्यायाधीश ज्यूले चाहिँ बारलाई आह्वान पनि गर्नुभएको छ वार्ताको लागि। त्यो वार्ताको लागि उहाँले आह्वान गरे तापनि बारले अगाडि बढ्न वार्ताको वातावरण अगाडि बढाउन सकेको अवस्था देखिँदैन। त्यसकारणले गर्दा अब यो कुन ढङ्गले अगाडि बढ्ने, कुन ढङ्गले सफल हुने भन्ने कुरा चाहिँ अहिलेसम्म अब आन्दोलनको दौरानमा नै अगाडि बढिरहेको अवस्था छ। यो ढङ्गको सफलता भन्ने कुरा पनि देखा परिसकेको अवस्था छैन। त्यसकारणले गर्दा अब अप्ठ्यारो जसलाई अप्ठ्यारो परे पनि एउटा सहज निकास केही दिनमा आउँछ भन्ने मलाई लाग्छ। छोटकरीमा, एकदमै छोटकरीमा भन्नुपर्दा यो कार्यक्रमको अन्त्यतर्फ यो केही शब्दमा मात्रै भन्नुपर्दाखेरि प्रधान न्यायाधीशको प्रति, नेतृत्व प्रति एक किसिमको विश्वासको सङ्कट देखियो। न्यायाधीशहरू माथहतका न्यायाधीशहरूले विश्वास नगरेको देखियो। अब वकिलहरूको नेपाल बार एसोसिएसनको त
एक किसिमको विरोध आन्दोलन नै चलिराखेको छ। यस्तो अवस्थामा प्रधान न्यायाधीशले राजीनामा दिएरै मार्ग प्रशस्त गर्नु उचित हुन्छ, त्यही भन्न खोज्नु भएको हो? तपाईँहरूको अब आधिकारिक यहाँ धारणा जस्तै त्यही हो। मलाई के लाग्छ भने बारले निर्णय गरिसकेको छ। तपाईँले बहिर्गमन गरेर बाटो निकास दिनुहोस् भन्ने कुरा बारले गरेको छ, आग्रह गरेको छ। र उहाँले के भन्नुभएको छ भने म वैधानिक तरिकाले मात्रै छाड्छु भन्ने कुरा गर्नुभएको छ। अब यसो हेर्दाखेरि अब महाभियोग संविधानको धारा 101 हेर्ने हो भने महाभियोगको बाटो भन्छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश र संवैधानिक अङ्गका प्रमुख र सदस्यहरूलाई महाभियोगको माध्यमबाट चाहिँ हटाउने भन्छ। महाभियोग भनेको चाहिँ एउटा अविश्वासै हो। त्यो पार्लियामेन्टले अविश्वास गर्ने कुरा भयो। तर अहिले पार्लियामेन्ट चुपचाप बसेको छ। राजनीतिक दलहरू चुप लागेर बसेका छन्। उनीहरू चाइचुइ पनि गरेको अवस्था छैन। तर न्यायपालिका आफैले नेतृत्व गरेको न्यायिक क्षेत्रले उहाँलाई अविश्वास गरेको अवस्था छ। भनिसकेपछि अब यसको निकास कसरी अगाडि बढ्ला भन्ने कुरा यहाँले राख्नुभयो। यो एउटा कौतूहलकै विषय छ र अब मलाई लाग्छ यो विषयमा सम्बन्धित निकायहरूले चाँडोभन्दा चाँडो निर्णय गर्नेछन् र चाँडोभन्दा चाँडो यसको निकास आउला भन्ने मलाई लाग्छ। भन्नको मतलब जाने उतै महाभियोग मार्गतर्फै जाने बढी सम्भावना देखियो। अब यस्तो छ, महाभियोगको सन्दर्भमा नेपाल बार एसोसिएसनले भोलिका मितिमा सम्पूर्ण राजनीतिक दलहरूलाई आग्रह गरेर राजनीतिक संसदीय दलमा महाभियोगका लागि कारबाही अगाडि बढाऊ भनेर लेख्दैछ। अब यो विषय सबै सार्वजनिक भइसकेको अवस्था छ। सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराज्यूले होइन यो संवैधानिक बाटोबाट म अगाडि बढ्छु भन्ने सम्मको चाहिँ उहाँले आफ्नो धारणा सार्वजनिक गरिसकेको अवस्थामा अब कसरी बढ्ला भन्ने कुरा एउटा मिस्ट्री चाहिँ अनफोल्ड हुन समय लाग्छ भन्ने मलाई लाग्छ। हस्, आफ्नो व्यस्त समयका बावजुद सफ्ट टकको लागि समय दिनुभयो। यहाँको विचार, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार।